सर्वोच्च अदालतको फैसलासँगै प्रधानमन्त्री केपी शर्मा ओली सत्याच्युत हुनु भएको छ। दुई तिहाई बहुमतको नेतृत्व गर्दै सत्तारोहण गरेका ओली बहुमत अल्पमत हुँदै अहिले दयनीय अवस्थामा बहिर्गमनको संघारमा आइपुग्नु भएको छ। यो बीचमा ओलीका कारण मुलुकको राजनीति नै भद्रगोल भएको छ। केपी शर्मा ओली 2074 साल फागुन 3 गते वाम गठबन्धनको नेतृत्व गर्दै झण्डै दुई तिहाई बहुमतको प्रधानमन्त्री बन्नुभयो। आम नागरिकले मुलुकमा शान्ति र समृद्धि आउने विश्वासमा प्रधानमन्त्री ओलीतिर आशाको नजरले हेरिरहे। तर समय बित्दै जाँदा मुलुक न त समृद्धिको दिशामा अघि बढ्यो न त राजनीतिक स्थिरता नै कायम भयो। शुरूका 2.5 वर्षसम्म प्रधानमन्त्री ओलीले कुनै बाधा अवरोध बिना एक छत्र शासन चलाउनुभयो। पार्टी एकीकरण भएर नेकपा बनिसकेपछि पनि प्रधानमन्त्रीले कसैलाई टेर पुच्छर लाउनु भएन। देश विकासको गतिमा अघि बढ्नुको साटो पुरानै ढर्रामा हिँड्न थालेपछि प्रधानमन्त्रीमाथि आलोचना शुरू भयो। यसबाट पाठ सिकेर पनि ओली सच्चिनु भएन, बरु ओलीले आफूलाई काम गर्न नदिएको भनेर पार्टीभित्रै गन्जागोल शुरू गर्नुभयो। पटक पटक विवादास्पद निर्णय गर्दै कुनै पनि निर्णय गर्दा पार्टीमा सरसल्लाह नगर्ने, हरेक नियुक्तिमा गुटबाट बाहिर आउन नसक्ने ओली प्रवृत्तिले तत्कालीन नेकपामा लफडा शुरू भयो। बहुमत सांसद र केन्द्रीय सदस्य उहाँको विरोधमा उत्रिए। अल्पमतमा परेपछि पनि ओलीको स्वेच्छाचारी प्रवृत्ति रोकिएन। पार्टी विभाजनको अध्यादेश ल्याउनेदेखि संवैधानिक परिषदलाई कठपुतली बनाउनेसम्मका काम भए। पार्टीमा विरोध भएपछि ओली झन अघि बढ्नुभयो र राष्ट्रपतिसँग मिलेर संसदमै विघटन गरिदिनुभयो। यहीबाट प्रधानमन्त्री ओलीको राजनीतिक यात्रा ओह्रालो लाग्न थालेको थियो। आफूले जे गरे पनि सही, अरूले सही प्रश्न उठाए पनि गलत भन्ने तरिकाले अघि बढ्नुभयो। ओलीमा निरङ्कुश चरित्र देखिन थाल्यो, आलोचना सुन्नै नसक्ने हुनुभयो। पहिलोपटक गरेको संसद विघटन सर्वोच्च अदालतले बदर गरिदियो। त्यसपछि प्रधानमन्त्री ओली सच्चिने धेरैको अनुमान थियो, तर उहाँको स्वेच्छाचारितामा लगाम लागेन, किनकि यसमा उहाँलाई राष्ट्रपति विद्यादेवी भण्डारीको सधैँ साथ रहिरह्यो। सत्ताका लागि प्रधानमन्त्री ओलीले तत्कालीन नेकपालाई छेत विच्छेद बनाउनुभयो। आफ्नै दल नेकपा एमालेलाई विपदको भुमरीमा फसाउनुभयो। विपक्षी दललाई सरकार बनाउन नदिन अनेक असंवैधानिक राजनीतिक हतखण्डा अपनाउनुभयो। आफूले जे भन्यो त्यही मान्ने मान्छे ल्याएर संवैधानिक अङ्ग र राजनीतिक निकायलाई नियन्त्रणमा राख्ने प्रयास गर्नुभयो। अख्तियारदेखि निर्वाचन आयोगसम्मका निकाय पङ्गु बनाउन प्रधानमन्त्री ओलीले कुनै कसर बाँकी राख्नु भएन। अध्यादेशको श्रृङ्खला चलाएर विधिको शासनको धज्जी उडाउनुभयो। त्यति गर्दा पनि उहाँको चित्त बुझेन। संसदमा विश्वासको मत समेत नलिई अर्को सरकार बनाउन राष्ट्रपतिलाई सिफारिस गर्नुभयो। बहुमत पुगेन भनेर राजनीतिक रूपमा स्वीकारे लगत्तै फेरि प्रधानमन्त्रीमा दावी पेश गर्नुभयो। विपक्षी दलले बहुमत पुर्याएपछि त्यसलाई अड्काउन राष्ट्रपतिसँग मिलेर जायज नाजायज सबै हतखण्डा प्रयोग गर्नुभयो। तर पनि सत्तामा मजबुत हुने अस्त्र सकिँदै गएपछि प्रधानमन्त्री ओलीले दोस्रो पटक